नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। परित्राण पाठ गर्ने परम्परा निदान। भगवानको जीवित समयमा परित्राण पाठ श्रवण गर्नुको विषयमा अहिलेको समयमा अनेक विचारहरू भनी राखेको देखिन्छ। कोहीले परित्राणलाई भगवानले अनुमति दिनुभएको पाली प्रमाण छैन भनी भन्ने लेख्ने गरिरहेका छन्। तर पनि पालीलाई ज्ञानले भेट्टाए जति अध्ययन गर्दा भगवान स्वयंले परित्राणहरूलाई अनुमति दिनुभएको प्रमाणहरू देखियो। दिघा निकाय पाथिक वर्ग आटा नाट्य पालीमा भगवानले भिक्षुहरूलाई निम्न प्रकारले आटा नाट्य परित्राणलाई सिक्न, अध्ययन गर्न, धारण गर्नको लागि भन्नुभएको छ। भिक्षुहरू आटा नाट्य परित्राणलाई सिक, भिक्षुहरू आटा नाट्य परित्राणलाई बारम्बार अध्ययन गर, भिक्षुहरू आटा नाट्य परित्राणलाई धारण गर, भिक्षुहरू आटा नाट्य परित्राण हित कल्याणकारी छ। आटा नाट्य परित्राण भिक्षु भिक्षुनी उपासक उपासिकाहरूको त्राण वा रक्षा हुनको लागि, सुखसँग निवास गर्नको लागि हो। पाथिक वर्ग पाली म्यानमा अनुवाद पृष्ठ 194। फेरि विनय पिटक पाचित्य पाली भिक्षुणी विभाग तिरछाना कथा शिक्षापद अनापत्ति बार 402-403 पृष्ठहरूमा पनि अनापत्ति गुत्तताय परितम वाचेति भनी भय अन्तरायबाट सुरक्षाको लागि परित्राणलाई सिक्ने सिकाउने भिक्षुनीलाई आपत्तिबाट छुटकारा दिनुभएको प्रज्ञप्तलाई देखिन्छ। यो शिक्षापदमा अनुमति दिनुभएको परित्राण भन्नाले परितन्ति यक्ष परित्त नाग मण्डलादि वेदम सब्बम्पि वत्तति भन्ने अर्थकथा विनय अठकथा 3:100-215 अनुसार भूत पिशाच जित्ने मन्त्र जस्तालाई समेत सिक्न सिकाउन अनुमति दिनुभयो भने बुद्ध भाषित भएका परित्राणहरूलाई विशेष भन्नै परेन, अनुमति दिइसक्नुभयो। फेरि भिक्षुनीहरूलाई अनुमति दिनुभयो भन्नाले भिक्षु र उपासक उपासिकाहरूलाई पनि अनुमति दिइसक्नुभयो। खण्ड सूत्रको कहानी भएको विनय चुलवग्ग पालीमा 254 र अङ्गुत्तर पाली 384हरूमा पनि भगवानले भिक्षुहरूलाई 4 प्रकारका नागराजाहरूलाई मैत्री पुर्याउनको लागि अनुमति दिनुभएर खण्ड सूत्रलाई पनि मैत्री पुर्याउने तरिकाले देशना गर्नुभएको देखिन्छ। भिक्षुहरू आफ्नो गुप्त योग्यताको लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो रोकावट त्राणको लागि यी 4 प्रकारका नागराजाहरूलाई मैत्री चित्तले फैलाउन, मैत्री पुर्याउन अनुमति दिनुभयो। चुलवग्ग पाली अर्थकथाहरूमा पनि ती प्रमाणहरू देखिन्छन्। जन्मेर 7 दिन मात्र बाँच्नुपर्ने आयुवर्धन कुमारलाई भगवानको निर्देश अनुसार 7 दिन 7 रातसम्म भिक्षुहरूले अखण्ड परित्राण पाठ गर्दिनाले तथा भगवान स्वयंले पनि परित्राण पाठ गर्दिनाले मरण भयबाट मुक्त भई आयु 120 वर्षसम्म बाँचेको धर्मपद अर्थकथामा पाइन्छ। यसरी नै परित्राणलाई भगवान स्वयंले अनुमति दिनुभएको छ। भगवानको पालामा पनि परित्राण पाठ गर्ने चलन रहेको कुरा उपरोक्त पाली अर्थकथाहरू अनुसार विश्वास गर्नुपर्दछ। भगवानको पालापछि भारत श्रीलङ्का। भगवानको परिनिर्वाण पछि पनि परित्राण अत्यन्तै महत्त्वपूर्ण धार्मिक कार्य भएर आएको थियो। शासन सम्वत 511 जतिमा उत्पत्ति भइसकेका मिलिन्द राजाको परित्राण सम्बन्ध प्रश्नलाई भद्रजन नागसेनले सन्तुष्टि हुने गरी अनेक उपमाले जवाब दिएकोलाई मिलिन्द प्रश्न पालीमा दर्शाए अनुसार त्यो जमानामा पनि परित्राण पाठ गर्ने चलन रहेको बुझिन्छ। अर्थकथा आचार्य भद्दन्त महाबुद्धघोष थविर प्रादुर्भाव उत्पत्ति हुनुभएको शासन सम्वत 900 उपर
1000 जतिमा पनि परित्राण उच्चारण गर्नु वा पाठ गर्नुलाई बुद्ध मार्गीहरूले गरेको थाहा भयो। पाराजिक अर्थकथा द्वितीय 67मा पनि मनुष्यहरूको लागि परित्राण पाठ गरिदिने विषयमा भिक्षुहरूले गर्नुपर्ने कुराहरूलाई बताइरहेको छ र त्यो पनि त्यो बेला मनुष्यहरूले आफ्नो काम कार्य परेर आउँदा भिक्षुहरूलाई निमन्त्रणा गरी परित्राण पाठ सुन्ने चलन भएको एउटा प्रमाण नै हो। त्यो शास्त्रमा नै परित्राण जल परित्राण धागो विषयहरूलाई पनि एकैचोटि बताएर राखेको छ र परित्राण जल परित्राण धागोहरूलाई भय अन्तराय रोकावटको लागि विश्वासले प्रयोग गर्नु चलाउनु पनि त्यो बेला चल्ती भएको धार्मिक कार्य एउटा भएको पुनः जानिन्छ। फेरि मज्जिमा पढ्नाछ अर्थकथा पृष्ठ 305मा पनि भिक्षुहरू र मान्छे गृहस्थहरूको धार्मिक आचरणमा विशेषतालाई बताउँदाखेरि गहठो रतनसुत्त मङ्गलसुत्त मत्तम्पी पुत्थके लिखित्वा ठपेती पब्बजित्ता निच्चम सज्जायन्ती। मान्छे दायकले रतनसूत्र मङ्गलसूत्र मात्रलाई पनि मुखाग्र नगरी पत्तामा कागजमा लेखेर राख्छन्। भिक्षुहरूले चाहिँ ती सूत्रहरूलाई हमेशा उच्चारण गर्छन् भनी बताएको छ। शासन सम्वत 912मा श्रीलङ्का टापुमा राजा भएका द्वितीय उपतिस्स राजाका पालामा भगवानका पालाको वैशालीमा भएको दुर्भिक्ष भय अनिकाल भय रोग भय जस्तै भएर आउँदा भिक्षुहरूले त्रियामभरि रातभरि रतनसूत्र उच्चारण गर्नाले त्यो भयहरू हराएको थियो। चुलवंश 37 परिच्छेद 119 गाथाहरू। म्यानमार देशमा पनि बगान युग आदिबाटै परित्राण पाठ गर्ने चलन थियो भनी शिलालेख प्रमाणहरू अनुसार जानिन्छ। चान्सिता राजाले राज दरबार बनाउँदाखेरि भन्ते अरहम प्रमुख भिक्षु 4008 वर्गीयहरूलाई मङ्गल परित्राण पाठ गराइएको थियो। इन्वा राजा कौमाउ राजा तालुन राजाहरूको समयमा पनि परित्राण धर्म श्रवण गर्दथे। राजाहरूको राज दरबार उद्घाटन नगर बाहिर राज सम्बन्ध शालाहरूमा परित्राण फूलहरू चढाउने ब्राह्मणहरूले उपोषद व्रत पुरा दिनसम्म बस्ने गर्दथे। नयाँ वर्ष उत्सवमा राजाहरूले परित्राण श्रवण गर्दथे। परित्राण जललाई राज दरबारभित्र र वरिपरि सेचन अर्थात् छर्किन्थे अनि पिण्ड आदि दान गरी उचित दातव्य वस्तुहरूलाई पनि दान गर्दथे। पञ्चम सङ्गायना चढाउने राजा मिन्डौनले राज्य अभिषेक गर्दा परित्राण पाठ गर्ने परम्परा विशेष स्थान दिएको कुरा प्रमाण पाइन्छ। त्यसपछि नयाँ नगर राज दरबार निर्माण गर्दा पनि धर्म श्रवण गर्ने परित्राण पाठ श्रवण गर्ने आदि धार्मिक कार्यहरूलाई वहन गर्न जेतवन आवास परित्राण आवास आदि बेग्लै आवासहरू निर्माण गर्ने चलन भएको हुनाले पूर्वका शासन गर्ने धर्म राजाहरूले त्यहाँसम्म महत्त्व राखेर आदर गरेकोलाई बुझ्न सकिन्छ। स्वैबोन निदान पृष्ठ 28-29 मगदेव 43। राजाहरू स्वयंले आदर गरिएको धार्मिक कार्य हुनाले प्रजाहरूले पनि परित्राण पाठ श्रवण कार्यलाई जोडतोडले गरेका थिए। देशभरिमा भएका प्रत्येक ग्राम परित्राण मण्डली गठन गरी परित्राण पाठ अखण्ड रूपमा उच्चारण गरेको पनि स्पष्ट प्रमाण छ। शुभ कार्य अशुभ कार्य आदि साना ठुला कार्य हुँदाखेरि पनि सङ्घहरूलाई निमन्त्रणा गरी परित्राण पाठ गर्नु श्रवण गर्नु त बुद्धवलम्बीहरूको लागि त्याग्न नहुने आवैनिक बेग्लै धार्मिक कार्य ठुलो भावमा पुगेको अति स्पष्ट छ। तसर्थ परित्राण विश्वमा प्रख्यात भई बुद्धवलम्बीहरूलाई पाली भाषासँग समीप पुर्याउने नजिक लैजाने एक शास्त्र भएको छ। यसरी परित्राणले शासनभित्रका जनताहरूलाई भय अन्तराय हटाई सुख शान्ति दिलाइसकेको छ। आत्मविश्वास आफूमा विश्वास मिली हर स्थानमा निर्भीकता गराउँछ। यति उपकार भएको धार्मिक अंश एउटा सांस्कृतिक ठूलो अंशलाई कुन कुलपुत्र कुलपुत्रीहरूले त्याग गर्न उचित हुन्छ र? परित्राणको फल प्राप्त हुने गरी गर्ने विधि। परित्राणले अनेक प्रकारका भय अन्तरायहरूलाई रक्षा गर्न सक्छ भने तापनि परित्राण उच्चारण श्रवण विधि अनुसार
नभए फल मिल्दैन। दबाई भनेको रोगलाई हटाउन बनाएको जिनिस भएर सम्बन्ध भएको रोगलाई निको पार्न सके तापनि निर्देश अनुसार नचलाए दबाई लाग्दैन। त्यस्तै प्रकार परित्राणहरूमा उच्चारण श्रवण गर्नेहरूको भय अन्तराय हटाउनलाई गरिएको धर्मदेशना भए तापनि उच्चारण श्रवण गर्दा त्यो निर्देशहरूलाई नगरे पार पाउन वा मिल्न उचित हुने फल प्राप्त हुन सक्दैन। त्यो निर्देशहरू चाहिँ परित्राण पाठ गर्ने व्यक्तिमा पुरा हुनुपर्ने 3 अङ्ग र परित्राण श्रवण गर्ने व्यक्तिमा पुरा हुनुपर्ने 3 अङ्गहरू नै हुन्। क. परित्राण पाठ गर्ने व्यक्तिमा हुनुपर्ने 3 अङ्ग। 1. शब्दार्थलाई शुद्ध गरेर राम्रोसँग जानेको हुनुपर्छ। 2. पद व्यञ्जनहरूलाई कम नगराई परिपूर्ण हुने गरी अध्ययन गर्नुपर्दछ। 3. लाभ सत्कारलाई अपेक्षा नगरी मैत्री अगाडि राखी उच्चारण गर्नुपर्दछ। ख. परित्राण श्रवण गर्ने व्यक्तिमा हुनुपर्ने 3 अङ्ग। 1. पञ्चानन्तरीय कर्म नगरेको हुनु, मातृघातक, पितृघातक, अरहन्तघातक, लोहित उत्पादक, सङ्गभेदक। 2. नियत मिथ्या दृष्टि नभएको हुनु, अहेतुक दृष्टि, अक्रिय दृष्टि र नत्थिक दृष्टि। 3. परित्राणको शक्तिमा पूर्ण विश्वास हुनु। यसरी उच्चारण गर्ने श्रवण गर्नेहरूमा आवश्यक अङ्गहरूले पूरा भए मात्र परित्राणको फल मिल्ने हुनाले परित्राण उच्चारण गर्ने श्रवण गर्नेहरूले पहिला ती अङ्गहरूसँग सम्पन्न गराएर निर्देशलाई पालन गरेर परित्राणको फललाई पूर्णता पाउन प्रयत्न गर्न उचित छ। झाडा पखाला रोगसँग सम्बन्ध गरेर सङ्घहरूको निर्देशन। क. झाडा पखाला रोग भनेको आकाशमाथिबाट झरेर आउने रोग होइन। ऋतु अति गर्मी भएको बेला चिसो हुने गरी पानी नपर्नाले, मान्छेहरूले आहार अनुकूल हुने गरी खान पिउन नजान्नाले यो रोग हुन सक्छ। ख. अनि फ्यालेको दिशामा भन्केका झिँगा माखाले त्यो दिशामा भएका रोगका कीटाणुहरूलाई ओसारेर ल्याउनाले सर्न सक्ने रोग हो। ग. त्यो रोग चाहिँ पहिले तागत कमजोरी भइरहेका ठुला मान्छे साना मान्छेहरूमा झन सजिलै सर्न सक्छ। घ. त्यो रोग भएर आउँदा नराम्रा खराब भूत पिचासादीहरूले पनि विघ्न बाधा गर्दछन्। ती नराम्रा खराब भूत पिचासादीहरूले स्वाभाविक मन कमजोर हुने व्यक्ति, डराउने व्यक्तिहरूलाई झन विघ्न बाधा गर्न सक्छन्। सुरा र बलवानहरूका छेउ पनि पर्न सक्दैनन्। ङ. अहिले उच्चारण गरिएको परित्राण चाहिँ स्वाभाविकले शक्ति ठूलो भए तापनि उच्चारण गर्ने व्यक्तिको विश्वास प्रष्टता, श्रवण गर्ने व्यक्तिहरूको विश्वास आस्था अनुकूल शक्ति तेज हुनु नहुनु फरक हुन सक्छ। च. तसर्थ परित्राण मात्रलाई आधार नगरी आफूहरूको विश्वासले उच्चारण गर्ने व्यक्तिहरूको शील, शिक्षा, मैत्री, करुणा ठूलो हुनु नहुनुलाई पनि विचार गर्नुपर्दछ। तसर्थ 1. त्यो मैत्री करुणाहरू शुद्धभन्दा अति शुद्ध हुनको लागि दानलाई बिल्कुल आधार नगरौँ। आफूहरूको विश्वास र श्रद्धालाई मात्र आधार गरौँ। दान भए पार त्यो दानलाई मजा आसक्ता भएको लोभ जवन चित्तले परित्राणको शक्तिहरूलाई कम्ती गराउन सक्छ। 2. पञ्चशीललाई विशेष शुद्ध हुने गरी पालन गर्नु। शीलको शक्तिलाई जानेको बेला फेरि पुनः निरन्तर पालन गर्ने इच्छा भएर आउँछ। 3. अनिदो नहुन तमासा उत्सवहरूबाट सके जति तर्किनु। 4. अशुद्ध खुराक, खानेकुरा, माखा भन्केका खुराक र ठन्डा धेरै भएका खुराकहरूबाट तर्किनु। 5. रातभरि हावा लाग्ने ठाउँमा नसुत्नु। हावा धेरै राम्रो होइन, अलिअलि चिरचिर पसिना निस्कियोस्। 6. काँचो मासु, ठुला माछा मासुहरूबाट तर्किनु। त्यो मासुको गन्धलाई नराम्रा खराब भूत पिचासादीले अति मन पराउँछन्। 7. घरभित्र बाहिर पनि आफ्नो शरीर र कपडाहरूलाई पनि विशेष सफाई गर्नुपर्दछ। तेजो अथि परितस्स असदानम गोचरम नानाथ बिहिनाहि रतनानि गहेतवे। परितस्सम सज्जनहरूको शुभ चित्तमा आरमण गर्दै सेवन गर्न साँच्चै योग्यतामा परित्राणको
तेजो भय अन्तराय हटाएर श्रीमङ्गल बढाउन तेज शक्ति अनुभाव अथि सद्भावना र श्रद्धा भएका व्यक्तिहरूमा प्रकट हुन्छ। तम सज्जनहरूलाई प्रयोग गर्न उत्तम योग्य त्यो परित्राणले असाधनम कुशल पुण्यबाट टाढा भएका गलत विचार तर्कवादी अश्रद्धाहरूको अगोचरम उत्तम राम्रा नाना प्रकारका गुण भए तापनि मन बरालिँदै गलत विचार गर्दै हिँड्नेहरूको चर्ने ठाउँ नै होइन। यी युक्तिलाई उद्धृत गरी दर्शाउने हो भने हथबिहिना दुवै हात समाउन नहुने गरी हात काटिएकाहरूले रत्नानी योग्यता गुणसल बुझ्न अनमोल रत्नहरूलाई गहेतवे आफ्नो लागि समातेर लिनको निम्ति नालम नअलम हात नहुनाले इच्छा पूरा गराउन सक्दैन।